आज थोरै वर्कसपको कुरा गर्न मन लागेर म उपस्थित भएको छु। वर्कसप को कुरा गर्नुहुन्छ भने आज बागमती प्रदेशको रिजल्ट आयो गोल्ड टेस्टरको। त्यस्तै योभन्दा पहिला पनि गोल्ड टेस्टरको रिजल्टहरू आउँदा तपाईँले धेरै कङ्ग्रेचुलेसन देख्नुभएको होला स्मार्ट जीके ब्याङ्किङ पेजबाट। आज मेरो पेजबाट यो भिडियो पोस्ट गर्दैछु। त्यस्तै तपाईँहरूले यो किन म पोस्ट गर्दैछु भने त्यो बेलाको तनाव थियो। हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ विद्याजी, उहाँको वर्कसप गर्दाखेरिको 2078 साल यो एनबिएल 3 को तयारी गर्दा म कहाँबाट दिउँ, दुई दुई ठाउँबाट भरेकी थिएँ। विभिन्न फिजिकलहरू पनि त्यति बेला गराइरहेका थियौँ, हामीले वर्कसपलाई गराएका थियौँ एकचोटि दिउँ न। प्रदीप सरको त्यति बेलाको पनि मेहनत मलाई याद छ। अफिसबाट आउने बित्तिकै उहाँले पढाउनुहुन्थ्यो, फेरि अनलाइन पनि थियो, दुइटैमा वर्कसप गर्नु पर्थ्यो। दुई दुई पटक फिडब्याक दिनु परेको मैले सम्झेको छु। र फेरि त्यही मेहनत आजका विद्यार्थीहरू, कौशल भाइको यो पोस्टिङको खुसी, यो कृतिकाजी जो वाणिज्य ब्याङ्कमा भइसक्नु भएको छ, फेरि नाउँ आएको छ नेपाल ब्याङ्क लिमिटेडमा, हाम्रो राम ईश्वरजीको आएको छ। यो सबै कुरा मैले के ल्याएँ भने एडभर्टाइज जस्तै बुझ्नुहोस् यसलाई। तर विद्यार्थी नाउँ निस्कियो भनेर एडभर्टाइज गर्न आएको होइन। हाम्रो सर्भिस राम्रो छ, हामी सर्भिस राम्रो दिन खोज्छौँ र सर्भिस राम्रो दिनेछौँ भनेरै यो प्रचार लिएर आएको। 1 गतेदेखि वर्कसप क्लास सुरु हुँदैछ फेरि कृषि विकास ब्याङ्कको। तपाईँ यसको लागि चाहिँ भोलिको दिनमा यस्तै तपाईँको नाउँको भिडियो आओस् न भनेर मेहनत गरिदिनुहुन्छ कि वर्कसप पढिदिनुहुन्छ कि तपाईँ मेहनत गर्नुहोस्। पढाउन लागि सरले पढाउनुहुन्छ। सरको बारेमा मैले डिफाइन गर्नै पर्दैन। उहाँको टपिकमा उहाँको जुन स्ट्यान्ड छ, जुन उहाँलाई थाहा छ, जुन उहाँको नलेज छ र जुन एक्सपिरियन्स छ, त्यो कुरा चाहिँ तपाईँहरूले बेटिएर ठान्नु भएको छ। किनभने एकजना ले भन्नु अथवा 100 जनाले भन्नु बराबरै हो उहाँको लागि। सबैलाई थाहा छ उहाँको बारेमा। त्यही भएर पढ्न चाहनुहुन्छ, क्लास हामी सुरु गर्न लागेका छौँ। पढ्न चाहनुहुन्छ भने तपाईँले जोइन गर्नु होला। यसको ओरिएन्टेसन भने मङ्गलबार लिएर आउँछु। र फेरि सबैलाई बधाई दिँदै यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।